कमल थापा नेतृत्वको राप्रपा नेपाल सूर्य चिन्हबाट चुनाव लड्ने तयारीमा। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारीको भाडा बढ्यो, नयाँ वर्षदेखि लागू हुने। अबको युद्ध र लडाई भ्रष्टाचारीहरूको विरुद्धको लडाई हो। प्रवक्ता शाही। युक्रेनी रेल स्टेशनमा रकेट आक्रमण, कम्तीमा 40 जनाको मृत्यु। राप्रपाले जिते 12 कक्षासम्मको अध्ययन निशुल्क बनाउँछौ, राजेन्द्र लिङ्गदेन। पलकै कारण दुर्गेश थापालाई ठूलो झड्का, मेरो हजुर 4बाट निकालिए दुर्गेश थापा। आयल निगमको सरकारी कोष नै रितियो, जबकि गत असार मसान्तसम्ममा 14 अर्ब 80 करोड थियो। चितवनबाट तनहुमा कुखुरा चल्ला र अण्डा प्रवेशमा रोक। ज्ञानेन्द्र शाहको सक्रिय राजा बन्ने सपना अब सदाका लागि समाप्त भयो, राजाराम बर्तौल। होटल आनन्दमा विकास कोषले लगाएको ताला 3 घण्टा पनि टिकेन। अर्थमन्त्रीलाई ओलीको व्यङ्ग्य, थुतुनो भरि रौँ भएको मुसाले धान खायो, भ्यागुतालाई कारबाही गर्यो। उद्घोषकलाई झापड हान्ने बिल स्मिथलाई अस्कारमा 10 वर्ष प्रतिबन्ध। निर्वाचन दौडधुप प्रचण्ड चितवनतिर, त्यहाँका कांग्रेस नेता काठमाडौँतिर। अमेरिकामा आप्रवासीको संख्या कम हुँदा कामदारको हाहाकार, 20 लाख कामदार अभाव। बजेट बढाएर स्वास्थ्य सेवा निशुल्क गर्नुपर्छ, बाबुराम भट्टराई। आजदेखि निर्वाचन आचार संहिता लागू, प्रधानमन्त्री मन्त्रीहरू प्रचार प्रसारमा हिँड्न नपाउने। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग सवारीको भाडा बढ्यो। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक सवारी साधन र ट्याक्सीको भाडा बढेको छ। बागमती प्रदेश सरकारले भाडा दर समायोजन गरेको हो। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको शुक्रबारको निर्णय अनुसार भाडा वृद्धि गरिएको हो। वृद्धि भएको भाडा नयाँ वर्षको पहिलो दिनदेखि लागू हुने मन्त्रालयले बताएको छ। समायोजनपछि सार्वजनिक सवारी साधनको 5 देखि 20 किलोमिटरसम्मको भाडा दर 2 देखि 3 रुपियाँसम्म बढेको हो। नयाँ भाडा दर सूची 5 किलोमिटरसम्म 20 रुपियाँ, 10 किलोमिटरको 25 रुपियाँ र 15 किलोमिटरको 30 रुपियाँ, 20 किलोमिटरसम्मको 33 र 20 भन्दा माथि 38 रुपियाँ तिर्नुपर्नेछ। यस्तै ट्याक्सीको प्रति 200 मिटरको भाडा 10 रुपियाँ बनाइएको छ। प्रतीक्षा शुल्क प्रति मिनेट 1.20 रुपियाँ तोकिएको छ। बढीमा 30 मिनटसम्म मात्रै प्रतीक्षा गर्न पाइनेछ। पछिल्लो पटक भाडा समायोजन हुँदाको मूल्य भन्दा 5%ले पेट्रोलियम पदार्थको मूल्य गडबड भएमा सवारी साधनको भाडा समायोजन गरिनेछ। दर्शक, अब प्रसंग मेलम्ची पानीको। गएको वर्ष उद्घाटन भएको मेलम्ची खानेपानी आयोजनाको आउँदो मंगलबार फेरि उद्घाटन हुने भएको छ। चैत्र 29 गते सुन्दरी जलमा पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईको शालिग अनावरणसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी आयोजनाको औपचारिक उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीका अनुसार मेलम्ची आयोजनाको सम्पूर्ण सरसफाई पूरा भएको छ। मेलम्चीको उद्घाटनपछि काठमाडौँ उपत्यकामा पानी सहज रूपमा वितरण गर्ने गरी सम्पूर्ण तयारी पूरा भएको मन्त्री चौधरीले जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले 2051 सालमा मेलम्ची काठमाडौँमा ल्याउने परिकल्पना सहित घोषणा गर्नु भएको थियो। 1 वर्ष अघि 2077 साल चैत्र 15 गतेदेखि परीक्षणका रूपमा काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण सुरु गरिएको थियो। लगतै 20 गते राष्ट्रपति विद्यादेवी भण्डारी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची आयोजनाको उद्घाटन गर्नु भएको थियो। तर गएको असार 1 र साउन 17 गतेको बाढीले आयोजनामा क्षति गरेको थियो। दर्शकबिन, अब ज्ञानेन्द्र शाहीको प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले अबको युद्ध भ्रष्टाचारीहरू विरुद्ध हुने बताएका छन्। अबको विकल्प कांग्रेस, एमाले र कम्युनिस्टको विरोध गर्नु नभएर भ्रष्टाचारीको अन्त्य गर्नुपर्ने उनले शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टीले खुल्ला मञ्चमा गरेको आमसभामा सम्बोधन गर्ने क्रममा बताएका हुन्। उनले भने, अबको युद्ध र लडाई भ्रष्टाचारीहरूको विरुद्धको लडाई हो। यो राजनीतिज्ञ कसैले पेशा सम्झिनु भएको होला, कसैले व्यवसाय सम्झिनु भएको होला, तर हामीले त्यस्तो सम्झेका छैनौं। तपाई हामी जस्ता नवजवान युवाहरू यो देशको भविष्यका लागि, यो देशको पहिचानका लागि बडा महाराजा
पृथ्वीनारायण शाहलाई टाउकोमा राखेर गौतम बुद्धलाई छातीमा राखेर नेपाल राष्ट्रवाद निर्माण गर्नका लागि एउटा सुनौलो अवसर पनि हो। हामी विषम परिस्थितिमा अहिले रहेका छौँ। मुलुक अहिले जर्जर अवस्थामा छ। आज यो देशको हालत कस्तो छ तपाईलाई थाहा छ? आज यो देशको हालत बाउ आमाको जीवनमा तीनवटा मुख्य विषयवस्तु रहन्छ। एउटा विवाह, जन्म र मृत्यु। आज भर्खर जन्मेको बालकले आफ्नो बाउको मुख हेर्न पाउँदैन। बाउ विदेशमा तडपेर बसेको छ। आज भर्खर विवाह गरेको नवजोडीहरूको हातको मेहन्दी सुक्न पाएको हुँदैन। श्रीमान विदेश जान्छ र रातो बाकसमा फर्कन्छ। दर्शकबिन यस्तो विषयमा कमेन्ट गर्नुहोला। दर्शकबिन अब अर्को प्रसंग, कुखुरा अण्डामा रोग। यस सम्बन्धी जिल्ला बर्ड फ्लू रोग नियन्त्रण समिति तनहुँले चितवनबाट कुखुरा, चल्ला, अण्डा र सुली प्रवेशमा रोक लगाएको छ। बर्ड फ्लू रोग नियन्त्रणका लागि चितवनबाट यहाँ कुखुरा, चल्ला, अण्डा र सुली ल्याउन रोक लगाइएको हो। आज दिउँसो 12 बजेदेखि लागू हुने गरी एक हप्तासम्मका लागि चितवनबाट भित्रिने जिउँदो कुखुरा, चल्ला, अण्डा र सुली प्रवेशमा रोक लगाइएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले जानकारी दिनुभयो। चितवन लगायत देशका विभिन्न जिल्लामा पन्छीमा बर्ड फ्लूको रोगको संक्रमण देखिएकाले आवश्यक सतर्कता र रोकथामका लागि पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को दफा 15 को पशुपन्छी ओसार पोसार निषेध सम्बन्धी व्यवस्था बमोजिम उक्त निर्णय गरिएको उनले बताएका छन्। दर्शकबिन अब राजेन्द्र लिङदेनको प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो पार्टीले निर्वाचन जितेमा कक्षा 10-12 सम्मको अध्ययनमा पूर्ण रूपमा निशुल्क बनाउने र भ्रष्टाचार मुक्त नेपाल बनाउने बताएका छन्। शुक्रबार राप्रपाले काठमाडौँमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले यस्तो बताएका हुन्। आगामी निर्वाचनमा कांग्रेस, एमाले र माओवादीलाई मत दिनु देशलाई बर्बाद बनाउनु भएको उनले बताएका छन्। प्रमुख पार्टीहरूले पटक पटक मौका पाउँदा पनि जनताले सम्झिने गरी केही पनि काम गर्न नसकेको भन्दै उनले ती पार्टीहरूलाई मत दिएर देश बर्बाद गर्ने काम भयो, सहभागी नहुन जनताहरूलाई आग्रह गरेका छन्। उनले भने हामीलाई अब समय छैन, हामीलाई पर्खने समय नै छैन। कुनै पनि पार्टी, कुनै पनि नेताले पटक पटक मौका पाउँदाखेरि पनि जनताले सम्झने गरी एउटा कुरा छाडेर जान सक्दैन। जनतामा आशा जगाउँदैन भने त्यसलाई पनि फेरि साथ दिइराख्नु भनेको त्यो गल्ती काममा आफू पनि सहभागी हुनु हो, देश बिगार्ने काममा आफू पनि सहभागी हुनु हो। म कांग्रेस, एमाले, माओवादीको आलोचना गर्न चाहन्न। अध्यक्ष लिङदेनले देश प्रमुख राजनैतिक दलहरूको अघोषित गठबन्धनको शिकार भएको बताएका छन्। दर्शकबिन अब कामदार अभाव यस सम्बन्धी प्रसंग। अमेरिकी रोजगारदाताहरूले अहिले दक्ष कामदारहरू पाउन र काममा राख्न मुस्किल भइरहेको बताएका छन्। कामदारको ठूलो संख्यामा काम छाडिरहेका छन् भने लाखौं जागिरमा पदपूर्ति गर्नमा समस्या भइरहेको छ। यसो हुनुको एउटा प्रमुख कारण अमेरिकामा आप्रवासीहरू थपिने क्रम कम भएको विज्ञहरूको भनाइ छ। किनभने विगतको दशकको मध्यमा हरेक वर्ष औसत 10 लाखका दरले अमेरिकामा आप्रवासीहरू थपिँदै आएका थिए, तर ट्रम्प प्रशासनका पालामा यो संख्या घटेको थियो। सीमानामा पर्खाल र कोरोना महामारीका कारण यो संख्यामा उल्लेख्य गिरावट आयो। कोरोना महामारीका कारण कैयौं यात्राहरूमा रोकिनुका साथै आप्रवासी प्रक्रियामा पनि रोकावट आयो। विदेशी कामदारहरू पनि आफ्नो देश फर्किएका छन्। सन् 2020 मा अमेरिकामा आप्रवासन सन् 2016 को तुलनामा आधा भन्दा कम भएको थियो। अहिले अमेरिकामा झण्डै 20 लाख कामदारको अभाव भएको एउटा तथ्याङ्कले देखाएको छ। खासगरी कम तलब पाउने क्षेत्रहरूमा होटल, हेल्थ केयर र खाद्य क्षेत्रमा कामदारको अभाव भएको छ। दर्शकबिन अब कमल थापाको प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले स्थानीय तहको निर्वाचन प्रमुख प्रतिपक्षी एमालेसँग चुनावी तालमेल हुने संकेत गरेका छन्। एमाले स्थानीय तहको निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने बताउँदै आएका बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएर नयाँ दल गठन गरेका थापाले एमालेसँग तालमेल गरेर शून्य चिन्हबाट चुनावी प्रतिस्पर्धा गर्न पनि तयार भएको बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले स्थानीय तहको निर्वाचन प्रमुख प्रतिपक्षी एमालेसँग चुनावी तालमेल गरेर जाने संकेत गरेका छन्। एमाले स्थानीय तहको निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने बताउँदै आएका बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएर नयाँ दल गठन गरेका थापाले एमालेसँग तालमेल गरेर सूर्य चिन्हबाट नै चुनावी प्रतिस्पर्धा गर्न पनि तयार भएको बताएका छन्। दर्शकबिन अब आयल निगमको प्रसंग। नेपाल आयल निगमको घाटा चुलिएसँगै झण्डै 15 अर्ब रुपियाँको सरकारी कोष रित्तिएको छ। गत असार मसान्तसम्ममा 14 अर्ब 80 करोड रुपियाँ रहेको मूल्य स्थिरीकरण कोषमा अहिले ब्याजसहित करिब 30 करोड रुपियाँ मात्रै रहेको निगमले बताएको छ। निगमका सहप्रवक्ता पुष्कर कार्कीले पछिल्ला दिनमा भारतीय आयल कर्पोरेसन आईओसीले लगातार पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाउँदा निगमको सरकारी कोष रित्तिएको बताएका छन्। निगमले पछिल्ला दिनमा घाटा बेर्नु परिरहेको छ।
घाटा बढ्दै जाँदा आफूलाई आवश्यक पर्ने रकम निगमले यही कोषबाट खर्च गर्दै आएको थियो। अब त सो कोष पनि रित्तियो। प्रवक्ता कार्कीले भने उनले चालु आर्थिक वर्ष सुरु भएपछि नै निगमलाई घाटा लाग्न थालेपछि मूल्य स्थिरीकरण कोषमा रकम जम्मा हुन नसकेको र उल्टै कोषबाट रकम झिक्दै जानुपर्ने बाध्यता आइपरेको सुनाएका छन्। दर्शक अब बिल स्मिथको प्रसङ्ग। ओस्कर समारोहमा हास्य कलाकार क्रिस रकलाई थप्पड हानेका अभिनेता बिल स्मिथलाई ओस्कर गाला र एकाडेमीका कुनै पनि कार्यक्रममा सहभागी हुन नपाउने गरी 10 वर्षका लागि प्रतिबन्ध लगाइएको छ। एउटा विज्ञप्तिमा एकाडेमीले 54औं ओस्करलाई स्मिथले स्टेजमा प्रदर्शन गरेको अस्वीकार्य र घातक व्यवहारले छायामा पारेको जनाएको छ। स्मिथले उनको कदमका लागि माफी माग्दै एकाडेमीबाट राजीनामा पनि दिएका थिए। शुक्रबार बसेको एकाडेमी अफ मोसन पिक्चर आर्ट्स एन्ड साइन्सको भर्चुअल बैठकले अनुशासनको कारबाहीबारे निर्णय लिएको हो। आफ्नो विज्ञप्तिमा उक्त निकायले प्रस्तुता तथा आमन्त्रितहरूको रक्षा गर्न र एकाडेमी प्रतिको भरोसा जगेर्ना गर्न स्मिथमाथि प्रतिबन्ध लगाइएको बताइएको छ। एकाडेमीले झापड हानिएको समयमा आफूले पर्याप्त ढंगले उक्त समारोहमा उत्पन्न अवस्थाको सम्बोधन गर्न नसकेको भन्दै त्यस्तो भूतपूर्व परिस्थितिका लागि तयार नरहेको उल्लेख गरेको छ। त्यसका लागि उसले माफी मागेको छ। दर्शकबिन अब ओलीको व्यङ्ग्य यस सम्बन्धी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई कारबाही गरेको प्रति आपत्ति बताएको छ। शनिबार आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अर्थतन्त्र सुधारको प्रयास गरिरहेको गभर्नरलाई कारबाही गरेकोमा आक्रोश व्यक्त गरेका हुन्। उनले अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र ध्वस्त पारेको आरोप समेत लगाएका छन्। उनले भने थुतुना भरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुतालाई कारबाही गर्यो। धान खाने मुसो चोट खाने भ्यागुतो भयो, त्यसमा पनि अनुहार भरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो। देश निर्लज्ज व्यक्तिहरूको हातमा परेको छ। देशको अर्थतन्त्र जोगाउन खोज्ने राष्ट्र सेवक अर्थविद राष्ट्र बैंकबाट डेपुटी गभर्नर भएर अर्थतन्त्र बुझेका मान्छेलाई बलिको बोको बनाइयो। उनलाई निलम्बन गरियो। माओवादीले नियुक्ति गरेका माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाइयो, ओलीले थपे। दर्शकबिन अब युक्रेनमा रकेट आक्रमण यस सम्बन्धी प्रसङ्ग। युक्रेनको डेनेस्क स्थित क्रामातोर्स्क रेल स्टेशनमा शुक्रबार गराइएको रकेट आक्रमण परि कम्तीमा 40 जनाको मृत्यु भएको छ भने 87 जना घाइते भएका छन्। अस्थायी यात्रु प्रतीक्षालयलाई लक्षित गरी रुसी सेनाले 2 वटा रकेट प्रहार गरेको डेनेस्कका गभर्नर पाभ्लो किरिलेन्कोले बताएका छन्। उनका अनुसार घाइते मध्ये धेरैको अवस्था गम्भीर रहेको छ। स्थानीय समय अनुसार बिहान करिब 11 बजेतिर रेलमा रकेट आक्रमण भएको युक्रेनी रेलवेका प्रमुख अलेक्सान्डर कामिसिनीले टेलिग्राममा सूचना जारी गर्दै पुष्टि गरेका छन्। सर्छाना ठूलो संख्यामा यात्रु स्टेशनमा रेल कुदिरहेको अवस्थामा आक्रमण भएको ठूलो मानवीय क्षति भएको छ, उनको भनाइ छ। क्रामातोर्स्कका अनुसार एलेक्सान्डरमा होन्चारिन्कोले मारिनेमा 10 जना बालबालिका समेत रहेको दावी गरेका छन्। दर्शकबिन अब निर्वाचन दौडधुप यस सम्बन्धी प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चितवन दौडधुप बढेको छ। यतिसम्म कि उनी ससाना कार्यक्रमलाई सम्बोधन गर्न पनि चितवन पुग्ने गरेका छन्। शुक्रबार पनि पुगे। सातामा कम्तीमा 2 पटक पुग्ने उनको दौडधुप निर्वाचन केन्द्रित बनेको छ। निर्वाचनमा फेरि भरतपुर महानगरपालिका माओवादीलाई पार्ने र संघीय निर्वाचनमा आफू तालमेल गरेर निर्वाचन जित्ने उद्देश्यले प्रचण्डको चितवन आउजाउ बाक्लो भएको हो। तर उनको यो योजना तुहाउन नेपाली कांग्रेस चितवनका नेताहरूको पनि दौडधुप जारी छ। चितवनबाट केन्द्रीय सदस्य भएका टेकबहादुर गुरुङ, दिनेश कोइरालादेखि निवर्तमान सभापति जित नारायण श्रेष्ठ भरतपुर महानगरपालिकाका यसपटक कांग्रेसले पाउनुपर्ने भन्दै नेतृत्वहरूलाई दबाब दिँदै आएका छन्। उनीहरूको दौडधुप काठमाडौँ केन्द्रित छ। गठबन्धनले गठन गरेको निर्वाचन तयारी तथा अनुगमन समिति संयोजक रामचन्द्र पौडेललाई यी नेताहरूले बिहिबार भेटेर कांग्रेसले एकपटक भरतपुर महानगरपालिका नछड्ने र छोडियो भने नमान्ने चेतावनी दिएका छन्। दर्शकबिन अब बाबुराम भट्टराईको प्रसङ्ग। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बजेट बढाएर स्वास्थ्य सेवालाई सबैको पहुँचमा पुर्याउनु पर्ने बताएका छन्। राष्ट्रिय योजना आयोगले काठमाडौँमा आयोजना गरेको नेपालको स्वास्थ्य क्षेत्र वर्तमान अवस्था र भावी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा उनले आउँदो आर्थिक वर्षको बजेट बढाएर स्वास्थ्य सेवाको गुणस्तर तथा सबैको पहुँचमा स्वास्थ्य सेवा पुर्याउनु पर्ने बताएका हुन्। संविधानले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क गराउने उल्लेख गरे पनि त्यसो गर्न नसकेको भट्टराई
भट्टराईले बताएका छन्। सरकारले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवा निशुल्क दिनुपर्छ भनेर हामीले नै संविधानमा राखेका छौं, भट्टराईले भने। तर अहिले व्यवहार तह कार्यान्वयन गर्न सकिएको छैन। आउँदो आर्थिक वर्षमा बजेटको आकार बढाएर स्वास्थ्य सेवा निशुल्क गराउनतर्फ लाग्नुपर्दछ। सरकारबाट सञ्चालनमा रहेका स्वास्थ्य संस्थालाई बलियो बनाई नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्दछ। उनले भने स्वास्थ्य र शिक्षालाई मुनाफा रहित बनाउनु पर्ने भन्दै निजी क्षेत्रको स्वास्थ्य सेवालाई कडाइका साथ अनुगमन गर्नुपर्नेमा जोड दिए। दर्शकबिन अब दुर्गेशलाई झट्का। यस सम्बन्धी प्रसंग। नेपालीमा एउटा उखान छ, ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्दछ। यति बेला गायक तथा मोडल दुर्गेश थापाको हकमा यो उखान ठ्याक्कै चरितार्थ हुँदै गएको छ। पल्सा प्रकरणमा जोडिएपछि उनी पलका फ्यानको आँखाको तारो बनेका छन्। यही कारण उनले हातमा रहेका प्रोजेक्टहरू समेत गुमाउँदै गएका छन्। केही मेला महोत्सवले त उनलाई बहिष्कार गरेका छन्। यसै क्रममा उनलाई वैशाख 1 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म ए मेरो हजुर 4बाट समेत निकालिएको छ। फिल्मको एक गीतमा उनले र्यापरको भूमिकामा अभिनय गरेका थिए। उक्त गीत केही दिनमा सार्वजनिक गर्ने तयारीमा निर्माण टिम थियो। तर दुर्गेशलाई प्रस्तुत गरिएको गीत सार्वजनिक गर्दा फिल्मलाई असर पर्ने बुझेपछि निर्माण टिमले उनी देखिएको गीत नै हटाएको छ। दर्शकबिन अब बतास समूहको प्रसंग। पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री पशुपति धर्मशालामा सञ्चालित होटल आनन्द प्रणालीमा ताला लगाएको छ। बतास समूहले सञ्चालन गर्दै आएको होटल आनन्दमा पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले ताला लगाएका हुन्। बतास समूहले शुक्रबार धर्मशालाको गेट नखोलेपछि कोषले गेटमै ताला लगाएको थियो। कोषका पदाधिकारीले गेटमा ताला लगाउँदा होटलका कर्मचारी र पाहुना होटलभित्र नै थुनिएका थिए। पदाधिकारी हिँडेपछि होटल व्यवस्थापनले कोषले लगाएको ताला खोल्न खोजेपछि झडपको स्थिति समेत देखिएको थियो। तर काठमाडौँ जिल्ला अदालतको अन्तर्कालीन आदेशले ताला 3 घण्टामा नै खोलिएको थियो। दर्शकबिन अब ज्ञानेन्द्र शाह राजतन्त्रको प्रसंग। राप्रपा नेपालका महामन्त्री राजा राम बर्तौलले ज्ञानेन्द्रकै भूमिकाको कारण अब नेपालमा राजा नफर्किने बताएका छन्। राप्रपा नेपाल मकवानपुरद्वारा हेटौडामा आयोजित कार्यक्रममा बोल्दै बर्तौलालले अभिभावक बन्नुपर्ने राजा एउटा दलभित्र पनि गुट समूह व्यक्ति खोज्दै हिँड्न थालेपछि उनको सक्रिय राजा बन्ने सपना अब सदाका लागि समाप्त भएको बताएका छन्। आफूले मुलुकभित्रका सबै दल र शक्तिले स्वीकार्ने सेरेमोनियल राजाको कुरा गर्दा ज्ञानेन्द्रले अस्थिरता र अराजकता मार्फत सक्रिय राजाको भूमिका आउने रहर गरेपछि राजाको एजेन्डा छोड्न बाध्य भएको समेत बर्तौलाको भनाइ छ। राप्रपा र कमल थापालाई कमजोर बनाउने खेलमा निर्मल निवास प्रयोग भएको भन्दै बर्तौलाले आक्रोश समेत पोखेका छन्। अहिले पनि राप्रपा नेपाल र कमल थापालाई राजनैतिक रूपमा समाप्त पार्ने षड्यन्त्र जारी रहेको भन्दै त्यो दिवास सपन्न मात्र हुने उनको दाबी रहेको थियो। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई शेयर गर्न नबिर्सिनु होला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।